छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोनाको सन्तास र संक्रमण बढ्दै जाँदा यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। करिब करिब विश्वको आधा जनसङ्ख्या मानिस यति बेला होम क्वारेन्टाइनमा रहेको अवस्था छ। यो क्वारेन्टाइनमा रहँदै गर्दा बस्दै गर्दा यसले सिर्जित समस्याहरू पनि उल्लेख्य छ र विशेष गरी आम नागरिकहरू दैनिक गुजारा गर्ने व्यक्तिहरूलाई यस्तै समस्या पारेको छ भने विशेष गरी विकासोन्मुख राष्ट्र जो स्वास्थ्यको हिसाबले, स्वास्थ्यको पहुँचका हिसाबले, अझ भनौँ स्वास्थ्य संस्थाहरू पनि आफैमा मजबुत नभइसकेको अवस्थामा उपचार गराउनका लागि अझ असहज हुने अवस्थाहरू छन्। हुन त अहिलेसम्म नेपालमा कोरोनाको सन्तास र संक्रमण जुन तरिकाले अन्य देशमा फैलिएको छ त्यो अवस्था नेपालमा छैन। तर पनि भोलिका दिनमा नहोला भन्ने अवस्था छैन। दिनानुदिन यो सङ्ख्या बढ्दै गएको अवस्था पनि छ। यसका लागि सरकारले उचित कदम चाल्नु जरुरी छ। त्यो सँगसँगै विभिन्न सङ्घ संस्थाहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। हुन त यो समयमा लकडाउनमा बस्ने हो, तर पनि विभिन्न सङ्घ संस्थाहरूले आफूलाई सेफ्टी फर्स्ट भन्ने कुरालाई मध्यनजर गर्दै अरूका लागि पनि सेवा, अरूप्रतिको सेवाको भाव पनि उत्तिकै राख्ने गरिएको देखिन्छ। पछिल्लो समय हेऱ्यौँ भने विभिन्न सङ्घ संस्थाहरूमध्ये रेड क्रसको भूमिका पनि महत्त्वपूर्ण छ। रेड क्रसले विशेष गरी अहिले पछिल्लो समय विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सामग्री उपलब्ध गराउनेदेखि लिएर विभिन्न काम गर्दै आएको छ। आज हामी सिङ्गापुर रेड क्रसका लागि नेपाल प्रतिनिधि कल्पना छेत्रीसँग हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कल्पनाजी, यहाँलाई स्वागत छ। धन्यवाद छ प्रभुजी। अब यहाँ विशेष गरी अहिले सिङ्गापुर रेड क्रसका लागि नेपालको प्रतिनिधि हुनुहुन्छ र यहाँले विभिन्न क्षेत्रमा काम पनि गरिरहनु भएको छ। हुन त अब हिजोको दिनमा विभिन्न युद्धमा होस् या द्वन्द्वकालमा होस् या बाढी पहिरो भूकम्पको बेलामा काम गरे जस्तो अवस्था त छैन। तर पनि यहाँहरूले आफूलाई पनि सुरक्षित राख्दै अरूका लागि पनि कसरी काम गरिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न। धन्यवाद छ। सर्वप्रथम अब अहिले यो कोरोना चाहिँ विश्वभरि नै फैलिएको छ होइन। यो नेपालको लागि मात्र होइन कि संसारमा सबैतिर छ। र अहिले हामीले चाहिँ पहिला सुरुमा चाहिँ हामी एक हप्ता जस्तो घरमा बस्यौँ। घरमा बसेर अब हामी घरमा बसेर यो काम छैन, हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामी बाहिर निक्ल्यौँ। बाहिर निक्लिँदाखेरि हामीले आफूले चाहिँ आफ्नो पनि सुरक्षा गर्नुपर्छ भनेर मास्क, ग्लोभ्स सकेको सबै हामीले सुरक्षित ढङ्गले हामी बाहिर निक्लेर अब बाहिर पहिला सुरुमा त हामीले खाद्यान्नहरू दियौँ। खाद्यान्नहरू ठाउँ ठाउँमा गएर वितरण गर्यौँ। त्यसपछि चाहिँ अब भएन, अब यो हस्पिटललाई हामीले चाहिँ फोकस गर्नुपर्छ। हस्पिटलको डक्टर्सहरू सुरक्षित भयो भने बल्ल हामी सुरक्षित हुन्छौँ भनेर अनि हामीले चाहिँ अब त्यसको लागि के गर्नुपर्छ भनेर हस्पिटलमा गएर हामी कुरा गर्न गयौँ डक्टरहरूसँग। अनि उहाँहरूले चाहिँ पिपिई चाहिँ हामीलाई एकदमै आवश्यक छ, त्यसको तपाईँहरूले चाहिँ त्यो हामीलाई प्रदान गरिदिनु भयो भने त्यो राम्रो हुन्थ्यो भन्नुभयो। त्यसपछि अनि हामी चाहिँ पिपिई कसरी बनाउने त भनेर अब लोकल मेड बाहिरबाट ल्याउन त सम्भव छैन होइन। अनि लोकल मेड चाहिँ कसरी चाहिँ गुणस्तर किसिमको चाहिँ कसरी बन्न सक्छ भनेर चाहिँ हामीले त्यसको अलिकति होमवर्क गऱ्यौँ र हामीले चाहिँ पिपिई राम्रो बनेपछि अनि हामीले हस्पिटलहरूमा चाहिँ सहयोग गर्दै आयौँ। कल्पनाजी, अब यहाँले जसरी पिपी यहीँ लोकलबाट बनाउनु भयो, यो यसको गुणस्तर, यसको मापन कसरी हुन्छ, कसरी गर्नुभयो अनि कति अहिलेसम्म यहाँहरूले वितरण गर्नुभयो? यसको चाहिँ सुरुमा हामीले जब डक्टर्सहरूलाई लगेर देखायौँ होइन, उहाँहरूले चाहिँ एक दुईवटा चिज थपिदिनुहोस् यसमा। अब जस्तै भित्रबाट सिलिङ गर्ने होइन, यो चाहिँ विन्ड प्रुफ हुनुपर्छ, वाटर प्रुफ हुनुपर्छ, कहीँबाट केही छिर्न हुँदैन होइन। अब यो कीटाणु भनेर चाहिँ एकदमै अब देख्न पनि नसक्ने, के पनि गर्न नसक्ने, तर चाहिँ यो चाहिँ जहाँबाट पनि छिर्न सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै सुरक्षित ढङ्गले चाहिँ बनाइदिनु पर्छ भनेर अनि हामीले त्यसलाई सिलाइ गरिसकेपछि फेरि हामीले टेपिङ गऱ्यौँ होइन। टेपिङ गरेर अनि सबै गरिसकेपछि डक्टर्सहरूलाई देखाएपछि उहाँहरू धेरै खुसी हुनुभयो। अहिलेसम्म हामीले टिचिङ हस्पिटल, वीर हस्पिटल, पाटन हस्पिटल, शुक्रराज टपिकल हस्पिटल, धुलितल हस्पिटल, दैलेख पठायौँ, गणेशमान हस्पिटल ललितपुरमा, श्री मेमोरियल हस्पिटल काभ्रेमा, अनि बनेपा हस्पिटल, अरू स्वास्थ्य कर्मीहरूलाई अब बनेपा नगरपालिकालाई पनि हामीले दियौँ होइन।
अनि अरू स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मीहरूलाई पनि हामी सहयोग गर्न रेडी छौँ र साथसाथै सेनाहरूलाई पनि हामी सहयोग गर्न रेडी छौँ। अब यो कतिपय अवस्थामा देशका विभिन्न स्थानमा पछिल्लो समय पिपिईको अभाव भइरहेको भन्ने कुराहरू आइरहँदा यहाँहरूले यसरी बिक्री नभनौँ वितरण गरिरहनु भएको छ यहाँहरूले र यो वितरण यहाँले मुख्य काठमाडौँ लगायत यस क्षेत्रमा मात्रै हो कि अलिक दुर्गम ठाउँहरू जहाँ अहिले पिपिई नपुगेको कतिपय अस्पताल देख्नै पनि नपाएको भन्ने अवस्था पनि छन् त्यहाँ पनि पुगेका छन् के छ? त्यहाँ पनि पुगेको छ र अहिले हामीले चाहिँ उदयपुरको लागि तयारी गरिरहेको छौँ र उदयपुरको सँगसँगै हामीले चाहिँ विकट ठाउँहरू जो हामी पनि जान सक्दैनौँ त्यहाँ चाहिँ हामीले लोकल गभर्मेन्टसँग सहकारी गरेर उहाँहरूलाई पनि हामीले पुर्याउने व्यवस्था गर्नलाई चाहिँ हामीले त्यसको तयारी गरिरहेको छौँ। अब यो पिपिई बाहेक यहाँहरूले अरू अहिले के गरिरहनु भएको छ? अब पिपिईमा चाहिँ हामीले त्यो अब तपाईँलाई थाहा छँदैछ पिपिई पनि कतिको सर्टेज छ भनेर विश्वभरि नै यस्तो समस्या छ। त्यसको सँगसँगै हामीले N95 मास्क होइन अनि ग्लोभ्स लगायत यो सबै हामीले दिइरहेका छौँ र त्यो सँगसँगै अब भनौँ न कसैलाई खाद्यान्न कसैलाई चाहिँ अब के अरे मेडिकल केही सप्लाई चाहिन्छ भने त्यस्तो अब हामीले सबै त हामीले गर्न सक्दैनौँ तर पनि हामीले सरकारलाई चाहिँ सहयोग होस् भनेर हामी यो सरकारसँग सहकारी गरेर हामी यो काम गरिरहेका छौँ। मैले अलिकति यहाँसँग थोरै जान्न पनि चाहेँ विशेष गरी नेपाल रेड क्रस हामी बुझ्छौँ थाहा पाउँछौँ नेपाल रेड क्रसले पनि आफ्नो तरिकाले आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। यहाँ सिङ्गापुर रेड क्रसका लागि नेपालको प्रतिनिधित्व हुनुहुन्छ। यो के हो भन्नाले यहाँहरूको कसरी हुन्छ यो सम्बन्ध यो सम्पर्क अनि सहयोगका यी कुराहरू आदान प्रदान कसरी हुन्छ? अब सिङ्गापुर रेड क्रस खास अब सिङ्गापुर रेड क्रसले चाहिँ धेरै ठाउँहरूमा सहयोग गरिरहेको छ। अब उहाँहरूले चाहिँ जस्तै अब भुइँचालोको टाइममा चाहिँ नेपालमा असाध्यै धेरै काम गर्नुभयो। लगभग 60-65वटा स्कुल सरकारी स्कुलहरू हेल्थ पोस्ट कम्युनिटी हलहरू धेरै काम गर्नुभयो होइन र उहाँहरूलाई नेपालप्रति असाध्यै माया छ र यो कोरोनाको त्रास जब फैलिसकेपछि उहाँले चाहिँ अब हामीले पनि के गर्नुपर्छ कि नेपालको लागि भनेर चाहिँ अब भनौँ न हामी नेपाल त त्यति धेरै विकसित छैनौँ होइन अब अरू देशहरू छैन अब यो जस्तै अब के अरे संसारको सबैभन्दा पावरफुल देशलाई पनि हाहाकार भइरहेको छ भनेपछि अब हामीलाई चाहिँ अझ बढी नै सहयोग चाहिन्छ जस्तो लाग्यो होइन अनि र उहाँहरूले चाहिँ अब हामीले केही गर्नुपर्छ भने हामी तयार छौँ है हामी नेपालको साथमा छौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ र सधैँ भन्नु पनि हुन्छ। अब यो मैले अघि सुरुमै पृष्ठभूमिमा पनि भने विशेष गरी हामीले यो कुराकानीका क्रममा द्वन्द्वका समयमा हुन् या भूकम्प बाढी गएको बेलामा होस् विभिन्न समयमा रेड क्रसले आफ्नो भूमिका निर्वाह गरिरहेकै हुन्छ। तर यो अलिक विषम परिस्थिति र फरक किसिमको परिस्थिति छ। एउटा एक प्रकारले भन्यो भने नाङ्गो आँखाले देख्न नसकिने अदृश्य शक्तिसँगको एउटा लडाइँ विश्व मानव नै यति बेला लडिरहेको अवस्था हो। यो बेलामा रेड क्रसले आफूलाई फरक तरिकाले कसरी काम गरिरहेको छ कसरी उभ्याइरहेको छ समाजमा? अब फरक त अब कसरी अब भनौँ न यो देख्न सक्दैन होइन इभन डक्टर्सहरूलाई पनि उहाँहरूले चाहिँ अब मान्छेहरूलाई हेल्प गर्दा पनि उहाँ सुरक्षित हुँदाहुँदै पनि उहाँहरूलाई लागेको पनि देखिरहेको छौँ हामीले होइन। त्यही भएर अब हामीले सुरक्षित हुने भने चाहिँ अब हामीले अब जस्तै अब हामी कतै बाहिर गएर आयौँ हामीले हस्पिटलहरूमा गयौँ भने चाहिँ आफूलाई चाहिँ घरभित्र पस्नुभन्दा पहिला सेनिटाइज गरेर अथवा हाम्रो रोग चाहिँ अरूलाई नसरोस् यदि हामीलाई लागेको छ हाम्रो शरीरमा कतै छ भने त्यो अरूलाई नलागोस् भनेर त्यसलाई चाहिँ अब भनौँ अब हामीले हरेक ठाउँहरूमा जाँदाखेरि अब आफू सेफ भएर मास्कहरू लगाएर ग्लोभ्सहरू लगाएर अनि त्यसपछि अब डिस्टेन्स मेन्टेन गरेर होइन मेन त डिस्टेन्स मेन्टेन गर्नुपर्छ होइन यसमा चाहिँ अब डिस्टेन्स मेन्टेन गऱ्यो भन्दैमा अब हामी गएर चाहिँ मद्दत गर्न पनि हुँदैन भन्ने केही त छैन तर अब हामीले आफूलाई चाहिँ अब डिस्टेन्स मेन्टेन गरी पनि भएर जसरी भए पनि हामीले चाहिँ यसरी अहिले जसरी यहाँहरू काम गरिरहनु भएको छ खटिरहनु भएको छ आफ्नो तर्फबाट सक्ने प्रयासहरू यहाँले गरिरहनु भएको छ। आम नागरिक जो आम व्यक्तिहरू लकडाउन अवधिमा घरमा बस्दै गर्दा रहँदै गर्दा ती व्यक्तिहरूले यहाँहरूसँग भन्ने कुराहरू माग्ने कुराहरू अझ सहयोगका कुराहरू गर्ने कुरा चाहिँ के हुँदो रहेछ? अब अहिले चाहिँ नेपालमा यहाँ स्पेसली लाइक नेपालमा चाहिँ अब कतिपयले भन्नुहुन्छ हामीले खान पाएको छैनौँ भन्नुहुन्छ कसैले चाहिँ अब उनीहरू मेरो सानो बच्चा छ
सानो बच्चाले चाहिँ तरकारी खान पाएन, अब दाल दाल र चामल चाहिँ छ तर तरकारी छैन, अब बच्चा हो है, 3 वर्षको बच्चा मासु पनि खान पाएन भनेर चाहिँ हुन्छ नि गुनासो। बच्चालाई त थाहा हुँदैन यो कोरोना लागेको छ, अहिले लकडाउन छ, अब हामीले गर्न सक्दैनौँ भनेर। अब उहाँहरू चाहिँ जो चाहिँ एकदमै गरिब भनौँ न दिन एभ्री डे काम गर्ने मान्छेहरू, अब उहाँहरूसँग पैसा नभएको मान्छेहरू त्यस्तो कोही सम्पर्कमा आउनुभयो भने उहाँहरूलाई हामीले सहयोग गर्ने र अहिले चाहिँ हाम्रो बढी यो पिपिई नै हामीलाई उपलब्ध गराइदिनुहोस्, हामीलाई पनि चाहिएको छ, हामीलाई N95 मास्क छैन, हामी चाहिँ सुरक्षित छैनौँ भनेर चाहिँ दिन प्रतिदिनको मान्छेहरूले चाहिँ हामीलाई भनिराख्नु पनि भएको छ र त्यसको लागि हामीले तयारी पनि गरिरहेका छौँ। अब यो अहिले सम्पूर्ण सोर्सहरू चाहिँ यहाँले कसरी जुटाइरहनु भएको छ, के छ यो तपाईँहरू आफैले, अब यो त संसारभरि सबैतिर छ? हजुर, अहिले चाहिँ हामीले आफैले गरिरहेका छौँ होइन, साथीभाइहरू हामी मिलेर यो सब अहिले हामीले गरिरहेका छौँ। अहिले भर्खरै चाहिँ अहिले हामीले आमी छोइङ डोमा फाउन्डेसनसँग पनि मिलेर काम गर्न लागिरहेका छौँ र उहाँ पनि यस्तै अब भनौँ न हामी जस्तै अब म घरमा बस्यो भने मेरो केही कामै छैन, अब मैले चाहिँ बाहिर गएर नभने बाहिर गएर चाहिँ हेल्प गर्नुपर्ने मान्छे हो भनेर भन्नुभयो होइन। त्यसमा चाहिँ हामी पनि एकदमै खुसी छौँ कि उहाँ हामी सँगसँगै साथ लिएर चाहिँ भनौँ न हिँडिराख्नु भएको छ भनेर चाहिँ उहाँहरूसँगको सहकार्यमा चाहिँ यहाँहरूले यही पिपिई लगायतका कामहरू हुन्छ कि थप अरू कुराहरू पनि केही यहाँ? अहिले तत्कालै चाहिँ हामीले पिपिईहरू गरिरहेका छौँ, तर अब नेक्स्ट अब भनौँ न यु नेभर नो, अब केही हुन हामी अब भनौँ न हामीले गर्न सक्ने हाम्रो क्षमताले भ्याएको हामीले गर्न सक्ने केही चिजको आवश्यक पर्यो भने त्यसमा नै हामी तयारी छौँ, त्यसमा हामी पछि हट्दैनौँ। अहिलेसम्म यहाँहरूले पिपिई लगायतका सामग्रीहरू कति जति बाँड्नु भयो मात्राको हिसाबले? हामी सिङ्गापुर रेड क्रसका लागि नेपाल प्रतिनिधि कल्पना छेत्रीसँग कुराकानी गरिरहेका थियौँ, तर यहाँ केही सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। यति बेला विश्व नै कोरोना सङ्क्रमणबाट र यसले पारेको प्रभावबाट गुज्रिरहेको अवस्थामा नेपाल पनि यसबाट अछुतो छैन र हिजो मात्रै हामीले विशेष गरी भूकम्प 72 सालमा गएको भूकम्प पछाडिको अवस्थालाई हेर्ने हो भने विभिन्न सङ्घ संस्थाहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ, तर यो अलिक फरक किसिमको अवस्था छ। यो अवस्थामा पनि विभिन्न सङ्घ संस्थाले आफ्नो तरिकाले काम गरिरहेका छन्। यति बेला फेरि हामीसँग कल्पना छेत्री जोडिसक्नु भएको छ। कल्पनाजी, अब यहाँहरूले जसरी अहिले काम गरिरहनु भएको छ, यो पिपिई लगायतका सामग्रीहरू वितरण गरिरहनु भएको छ, यहाँहरू आफैले यी सोर्सहरू जुटाइरहनु भएको छ, यी कामहरू गर्नका लागि कतिको कठिनाइ छ, कतिको च्यालेन्जिङ छ अहिले तपाईँहरूको लागि चाहिँ? च्यालेन्जिङ त छ, तर च्यालेन्जिङ भयो भन्दैमा हामी हार मान्ने मान्छे पनि होइनौँ होइन। अब इभन मेरै घरमा पनि भनौँ न, अब मेरो आमा अलिक वृद्ध हुनुहुन्छ होइन, अब म बाहिर गएर आउने गरेर राख्दाखेरि उहाँलाई पनि कति डर त हुन्छ होला, तर घरमा हुँदाखेरि मैले आफूलाई मेरो आमालाई पनि मेरो तर्फबाट केही नहोस् भनेर सुरक्षित ढङ्गले अब भनौँ न उहाँको अगाडि जाँदाखेरि मास्क लगाएर त्यसो जाने गरिरहेको पनि छु होइन। र हामीले परेको जे पनि गर्नुपर्छ र हामीले यसलाई चाहिँ हार मान्नु हुँदैन। कठिन त जेमा पनि आउँछ हेर्नुहोस् है, अब जे काम गर्दाखेरि कठिनाइ त जेमा पनि हुन्छ। अहिले स्पेसली यसमा चाहिँ अब भनौँ न हामीले पिपिईहरू बनाउँदाखेरि न मेटेरियल पाउँछ, न मान्छेहरूले काम गर्न खोज्छ होइन, अब सबैलाई डर त्रास छ, तर त्यसमा पनि अब उहाँहरूलाई हामीले फकाइ भए पनि जताबाट खोजेर भए पनि हामीले यो काम गरिरहेका छौँ। अहिले मैले अलिकति यहाँसँग बुझ्न खोजेको कुरा अर्को भनेको चाहिँ विशेष गरी तपाईँहरू नेपालमा यसरी काम गरिरहनु भएको छ, यो अन्तर्राष्ट्रिय संस्था पनि हो, बाहिर चाहिँ कसरी काम भइरहेको छ? अहिले रेड क्रसले यो विषम परिस्थितिमा कसरी काम गरिरहेको छ? अहिले तत्कालै चाहिँ रेड क्रसले भनौँ सेन्ट्रल रेड क्रसले चाहिँ आफूले ठाउँमा नपुगेको ठाउँमा गरिब मुलुकहरूमा चाहिँ उहाँहरूले चाहिँ अस्ति भर्खरै चाइनाबाट चाहिँ ल्याएर मास्कहरू वितरण गर्नको लागि लिएर आउनु भएको छ। र उहाँहरू चाहिँ कस्तो भने नि अब मास्क मात्र होइन कि अहिले इमिडिएट तपाईँहरूलाई के चाहिएको छ भनेर चाहिँ उहाँहरूको मान्छे आफै खटिएर त्यो ठाउँमा गएर सामानहरू चाहिँ लगिदिनुहुन्छ। अब जस्तै खाद्यान्न चाहियो कि जेसुकै चाहियो उहाँहरू चाहिँ इच एन्ड एभ्रिथिङमा चाहिँ एकदमै
अगाडि बढेर चाहिँ उहाँहरूले त्यस्तो काम गरिराख्नु भएको छ। अनि अर्को चाहिँ अब जस्तै भनौँ न सिङ्गापुरमा इभन सिङ्गापुरमा चाहिँ बुढाबुढीहरूलाई चाहिँ अब यस्तोमा अब आफ्नो छोराछोरी नभएको बुढाबुढीहरू भयो भने चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई अझ बढी ध्यान दिएर चाहिँ उहाँहरूको आफ्नै मान्छेहरू पठाएर गाडी पठाएर उहाँहरूलाई चाहिँ खानेको व्यवस्थादेखि लिएर सबै चिज गरिराख्नु भएको छ। अहिले अब मैले अघि सुरुमै पनि यहाँलाई सोधेको थिएँ, विशेष गरी यहाँ सिङ्गापुर रेड क्रसको लागि नेपाल प्रतिनिधि हुन्छ अनि नेपाल रेड क्रसले पनि आफ्नो तरिकाले काम गरेको हुन्छ, यहाँहरूको बिचमा समन्वय कसरी हुन्छ, के हुन्छ? अहिले त हामीले नेपाल रेड क्रससँग समन्वय गरेको छैन। यो चाहिँ अहिले हामीले चाहिँ अब भनौँ न हामीले आफैले गरिरहेका छौँ। नेपाल रेड क्रसमा हामीले चाहिँ यस विषयमा चाहिँ हामीले केही कुराकानी गरेर चाहिँ काम गरिरहेका छैनौँ। उहाँहरू सेपरेट हुनुहुन्छ होइन। अब सेपरेट भन्ने मतलब सिङ्गापुर रेड क्रस त रेड क्रस एउटै हो होइन, तर पनि अब भनौँ न हामी चाहिँ सिङ्गापुर रेड क्रसले चाहिँ अब भनौँ अस्ति न भुइँचालोको टाइममा पनि के गर्नुभयो भने अब जस्तै रेड क्रसलाई दिने फन्डिङ छुट्टै दिनुभयो, तर उहाँहरूले चाहिँ प्रत्येक इन्डिभिजुअल संस्था सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूले आफैले प्रोजेक्ट दिनुभयो र उहाँहरूले काम गरेर मतलब ह्यान्डओभर गर्नुभयो होइन। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने पहिलिन्छ धेरै काम पनि गर्न सकिन्छ, काम धेरै मतलब गर्न पनि सकिन्छ र काम छिटो पनि निक्लिन्छ भनेर उहाँहरूले चाहिँ डिफ्रेन्टलाई चाहिँ भाग गर्नुहुन्छ क्या यस्तो। अहिले तपाईँहरूसँग कति सदस्य हुनुहुन्छ नेपालमा र त्यो सदस्यहरूको सक्रियता कस्तो छ सबैको अहिले ओभरअल? अहिले अब भनौँ न खासै भन्यो भने अहिले यो टाइममा चाहिँ कोही घर गएका छन्, कोही कता गएका छन् होइन, त्यस्तो त छैन। अब हामीसँग हाम्रो टिम भने चाहिँ अहिले खासै भन्दाखेरि 4-5 जना मात्र छौँ हामी र त्यही 4-5 जनाले हामीले अहिले म्यानेज गरिरहेका छौँ। अब के गर्नु पर्यो भने हुन्छ नि त्यही 4-5 जना चाहिँ अब यो एकजना यता जाने एकजना उता जाने गरेर अब अहिले स्थिति पनि छैन त्यसरी चाहिँ भनौँ न सबैजना बाहिर निक्लिएर त्यो गर्ने स्थिति पनि छैन र अब हामीले अरूलाई फोर्स पनि गर्न मिल्दैन, किनभने हामी इच्छुक छौँ भन्दैमा अरूहरू पनि त्यस्तै छ भने पनि हुँदैन होइन। त्यही भएर अब स्थिति हेरेर गर्नुपर्छ कामहरू। अबको यहाँले जसरी भन्नुभयो विभिन्न फाउन्डेसनहरूसँग मिलेर यहाँ काम गरिरहनु भएको छ र यहाँहरूको काम जसरी काम गरिरहनु भएको छ यो कामप्रति अरू पनि जोडिन चाहिरहनु भएको छ भनेदेखि अब यहाँहरूको यसपछिका प्रयासहरू के रहनेछन्, यहाँहरूले के गर्ने आफ्नो सोच बनाउनु भएको छ, के छ अबको चाहिँ भनौँ न अब एउटा हातभन्दा धेरै हात भयो भने सजिलो पनि हुन्छ होइन र हामी धेरै ठाउँमा पुग्न पनि सक्छौँ। त्यही भएर चाहिँ अब अरूहरू जोडिन चाहनुहुन्छ भने हामी उहाँहरूलाई पनि वेलकम गर्न चाहन्छौँ र मिलेर जहाँ अहिले अब भनौँ स्थिति हेर्दैन अब जस्तै अहिले कहाँ के चाहिँ धेरै आवश्यक छ त्यसमा हामीले फोकस गरेर चाहिँ अब कतैतिर चाहिँ अब पिपी नचाहिकन चाहिँ खाद्य नचाहिएला होइन, त्यसमा चाहिँ हामी रेडी छौँ। अब कसैमा चाहिँ अब हामीलाई के काम पिपी खाद्यान्न चाहियो अथवा चाहिँ हामीलाई चाहिँ पिपी चाहियो भन्यो भने जस्तो परिस्थिति आउँछ त्यस्तै अनुसारले चाहिँ हामीले हाम्रो भनौँ न अहिलेसम्म हामीले यही गर्छु भनेर सोच त गरेको छैनौँ, तर परिस्थिति अनुसारले जस्तो अहिले भनौँ न अब राज्यले कतातिर मोड लिन्छ। अब भनौँ न अहिले कोरोना त अहिले जम्मा अहिले 49 जनालाई मात्रै लागेको छ। अब हामीले नेक्स्ट भनेको उदयपुरलाई चाहिँ मेन टार्गेट गरिरहेका छौँ। उदयपुर अब विराटनगर भयो होइन, त्यहाँ चाहिँ हामीले के गर्नु सक्छ त्यही गर्ने र अब जस्तो कस्तो हुन्छ यो कोरोनाको चाहिँ नेपालमा कतिको हुन्छ टाइम अहिलेसम्म हाम्रो नेपालमा त्यति धेरै त भएको छैन, तर पनि नहोस् भने पशुपतिनाथले रक्षा गरौँ होइन। भयो त्यो खण्डमा चाहिँ हामी जे पनि भनेर त अब सबै चिज गर्छु भनेर भन्न त सकिँदैन, तर हामीले सक्ने आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामी गर्न तयार छौँ। हामी यही गर्छु भनेर त अहिले प्लान गरिसकेको छैनौँ। अब यहाँहरूले विभिन्न स्थानीय तहहरूसँग मिलेर नै काम गरिरहनु भएको होला, जनप्रतिनिधिहरूसँग पनि तपाईँहरूले चाहिँ यो अहिले पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ नजिकबाट काम गर्दै गर्दा? अब उहाँहरूले राम्रै काम गरिराख्नु भएको छ होइन। अब यस्तोमा चाहिँ कस्तो हुन्छ भने नि सबैजनालाई खुसी पार्न पनि सकिँदैन होइन। अब प्रयास हो बिचराहरू उहाँहरू पनि दिनरात खटिराख्नु भएको छ। म उहाँहरूलाई पनि अब भनौँ न धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जस्तै उहाँहरूले जे जस्तो गरिराख्नु भएको छ अब सबैतिर पुग्न नसक्नु भए पनि अब त्यसको लागि अब हामी सङ्घ संस्था छौँ नि त, उहाँहरूको हातेमालो गर्नलाई हामी त्यही भएर हामी चाहिँ उहाँहरूसँग जोडेर काम गरिरहेका छौँ र उहाँहरूले राम्रै काम गरिराख्नु भएको छ।
मलाई लाग्छ किनभने अब गाह्रो पनि छ नि है उहाँलाई पनि त अब आफ्नो घर परिवार सबै चिज गरेर उहाँहरू दिनरात खटिराख्नु भएको छ उहाँलाई पनि थकै लाग्ला उहाँलाई पनि के होला होइन त्यसमा पनि हामीले अन्डरस्ट्यान्ड गरिदिनुपर्छ। अब अन्त्यमा मैले यहाँसँग विशेष गरी सुरुदेखि नै यहाँले भन्नुभयो हामी सहयोग पनि गरिरहेको छौँ, कोही हामीसँग जोडिन चाहनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ यो अभियानमा भन्ने कुरा यहाँले राख्दै गर्दा यहाँहरूसँग कोही दर्शकहरू अहिले टेलिभिजन हेर्दै गर्दा या कोही सङ्घ संस्थाका प्रतिनिधिहरू जोडिन चाहनुभयो भने कसरी यहाँहरूसँग सम्पर्कमा आउन सक्नुहुन्छ? उहाँहरू यदि हामीसँग जोडिन चाहनुभयो भने म तपाईँहरूलाई चाहिँ न्युज 24 मा मेरो आफ्नो नम्बर छोडिदिउँला होइन, र कसैले तपाईँहरूलाई गर्नुभयो भने तपाईँहरूसँग सम्पर्क गरेर उहाँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी सेवा नै धर्म हो होइन, अब कोही पनि जोडेर हामीसँग काम गर्न चाहन्छ भने किन किन नगर्नु, हामी सबैलाई वेलकम गर्न चाहन्छु र सुरक्षित रहनुहोस् होइन। अब तर त्यो भन्दैमा हामी दौड्यो भने तपाईँहरू पनि दौडिनु पर्छ भन्ने छैन, तर यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने प्लिज वेलकम यु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। थ्याङ्क यू सो मच। हजुर हस्। उहाँ हुनुहुन्थ्यो कल्पना छेत्री, सिङ्गापुर रेड क्रसका लागि नेपाल प्रतिनिधि हुनुहुन्थ्यो र उहाँहरूले अहिले गरिरहनु भएको हामीले विशेष गरी कामको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।